नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म समा थापा निर्वाचन हुँदैछ निर्वाचनको प्रयोजन जीत सुनिश्चितका लागि भनेर बुझिन्छ सिधा अर्थमा जीत सुनिश्चितताका लागि अनेकम तिगडम पनि अपनाइन्छ निर्वाचनमा यसको सोझो असर सुरक्षामा पुग्छ प्रजातन्त्रलाई संस्थागत गर्ने एउटा कडी हो निर्वाचन तर यो पद्धतिलाई शुद्धिकरण नगरिए प्रजातन्त्र नै कमजोर हुन्छ त्यसैले पनि स्वच्छ र पारदर्शी निर्वाचनको विकल्प छैन निर्वाचन पूर्व शान्ति सुरक्षा कस्तो छ कस्तो हुनुपर्छ आज यिनै विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाह स्वागत छ कान्तिपुर समाचारमा धन्यवाद अब निर्वाचनका लागि केही समय मात्रै बाँकी रहँदा अहिलेको अवस्था शान्ति सुरक्षाको दृष्टिकोणले कस्तो पाउनु भएको छ अब यसभन्दा अगाडि पनि यो तीन चरणमा स्थानीय तहको निर्वाचन भएकै हो होइन त्यस भएको हुनाले मैले चाहिँ के देख्छु भने त्यो निर्वाचनको लाई भएको अवस्था पनि हेरेर अहिले यो जुन आम निर्वाचन हुन गइरहेको छ र त्यसको साथै प्रदेशको निर्वाचन पनि त्यो मैले सुरक्षाको हिसाबले त्यति ठुलो थ्रेड चाहिँ मैले देखेको अवस्था छैन अब गएको तिनवटा त्यो स्थानीय निर्वाचनमा शान्तिपूर्ण रूपमा भएको भनेर हामीले देखिरहेका छौँ अब छुटपुट रूपमा दुई चारवटा घटनाहरू हुनु त्यो स्वाभाविक कुराहरू हो त्यस कारण मलाई लाग्छ यो यो निर्वाचन पनि शान्तिपूर्ण तवरमै हुन्छ सुरक्षा संवेदनशीलता खासै छैन होइन संवेदनशील त्यस्तो ठुलै खास थ्रेड छैन योभन्दा अगाडिका निर्वाचनहरूमा ठुला थ्रेडहरू हुने भनेपछि तुलनात्मक रूपमा यो पटक अलिकति थ्रेड कम हो जस्तो नि तर यही बिच पनि हात हतियारसहित केही व्यक्तिहरू पक्राउ परिरहेका छन् नि चुनावको मुखमा भएर हामीलाई अलिकति याद भएको हो कि वा ती सामान्य ती पहिला पनि हुने गर्थे यो चुनावको मुखमा हुनु पनि त्यो सामान्य कुरो नै रूपमै मैले चाहिँ लिने गरेका छु तराईको कुराहरू तराईका भूमिगत धेरै ग्रुपहरू हुन्थे पहिला पहिलेको निर्वाचनमा अहिले त्यो पनि छैन यता त पाहाडतिर पनि अब खास गरेर अहिले निर्वाचन अब बहिष्कार गर्ने भने एउटै विप्लव समूह मात्रै देखिया छ तर ऊ पनि अब त्यति सक्रिय रूपमा यो बिथोल्न लागिरहेको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन अब कहिलेकाहीँ छुटपुट एक दुईवटा घटना होला तर त्यसको खासै अर्थ रहन्छ भन्ने लाग्दैन अब हतियारहरू बोकेका समूहहरू थोरै भए पनि जस्तो साना हतियारहरू त अलिकति बढी नै प्रयोगमा आएको देखियो नि त त्यसले कस्तो असर गर्छ यसमा यस्तोमा ठुलो हतियारभन्दा सानो हतियार नै बोकेर हिँड्न सजिलो हुने हुनाले लुगाएर हिँड्न सजिलो साना हतियारको प्रयोग त अलिकति तुलनात्मक रूपमा बढेको हो कि जस्तो पनि देखियो होइन त्यो तराईतिर सामान्यतया त्यस्ता राजधानी यहाँ पनि हुन्छ नि यहाँभन्दा त्यो निर्वाचन अवधि मात्रै भए होइन योभन्दा अगाडि पनि हतियारहरू त बरामद भइरहेकै छ नि समय समय निर्वाचन त अलिकति संवेदनशील समय हो नि त त्यही भएर निर्वाचन समय संवेदनशील समय त हो तर मैले मेरो भनाइ के भने निर्वाचनलाई नै थ्रेड गर्ने हिसाबले त्यस्ता हतियारहरू प्रयोग भएको र त्यही आधारमा नेपाल प्रहरीले बरामद गरेको भन्ने जस्तो मलाई चाहिँ लाग्दैन यो चाहिँ सामान्य प्रक्रिया हुन् जुनसुकै बेला पनि यस्ता घटना सानातिना घटनाहरू चाहिँ भइरहन्छन् भन्ने मेरो भनाइ हो तैपनि चनाखो त बस्नु पर्यो चनाखो त छ संवेदनशीलता चाहिँ कसरी अप्नाउनु पर्छ होला के गर्नुपर्छ हाम्रो चाहिँ कस्तो छ भने यो सुरक्षा संवेदनशीलता अथवा सुरक्षा निर्वाचनको सुरक्षा चाहिँ अहिले हामी परम्परागत ढङ्गबाट गइरहेछौँ जस्तै तिन लेयर भन्छौँ हामी त्यो पञ्चायत पालामा तिन लेयर भन्छौँ तिन लेयर होइन त्यसमा अब मेरो भनाइ के भने जस्तै म यो चौधको 2014 आम निर्वाचन भारतमा आम निर्वाचन भइरहेको थियो 2014 2014 भनौँ न होइन त्यहाँ चाहिँ आम निर्वाचन भइरहेको थियो म चाहिँ म र मेरो मिसेस चाहिँ हामी मेदान्त हस्पिटलमा स्वास्थ्यको फलोअप गर्न चाहिँ गएको थियौँ अब जाँदाखेरि त्यहाँबाट त्यही बेलामा चाहिँ के भने हाम्रो चाहिँ सिद्धियो त्यो स्वास्थ्य परीक्षण सिद्धियो त्यसपछि अहिले पूर्व प्रधानमन्त्री केपी ओलीजी मेरो छिमेकी पनि हुनुहुन्छ उहाँ पनि चाहिँ त्यहाँ उपचार गराइरहनु भएको थियो अर्कै हस्पिटलमा तर एउटा फ्ल्याट लिएर फ्ल्याटबाट हस्पिटल जाने आउने गर्नुहुन्थ्यो अलिकति लामै समय उपचार गराउनुपर्ने हुनाले फ्ल्याट लिएर बस्नुभएको थियो त्यो कुरो थाहा पाएपछि मैले चाहिँ त्यो दिन भेट्ने अब त्यो दिन भोलिपल्ट टिकट थियो त्यो दिन चाहिँ पूर्व प्रधानमन्त्रीलाई भेटौँ भन्दाखेरि अब निर्वाचन रहेछ आम निर्वाचन मैले त मलाई त यहाँकै सोचाइ भयो अब आज त निर्वाचनको दिन हो भनेपछि त सार्वजनिक यातायात सब बन्द हुन्छ त्यसमा अब कसरी जाने के हेरी भेट्ने अब भोलि त फेरि गइहाल्छु भनिसकेपछि त्यहाँ दिल्लीमा बस्ने एउटा साथीलाई मैले फोन गरेँ अब दुई चारवटा सवारी साधन त चलाएँ देखिन्थ्यो अब किन चलाएँ कसरी चलाएँ थाहा भएन अनि दिल्लीमा बस्ने एउटा साथीलाई फोन गरेपछि ए म मेरो चाहिँ यस्तो समस्या पऱ्यो त्यस कारण हाम्रो चाहिँ छिमेकी पूर्व प्रधानमन्त्री केपी ओली केपी ओलीजीलाई चाहिँ भेटाइदिनु पऱ्यो भनेर भन्दाखेरि ए सर यहाँ त नेपाल जस्तो होइन मजासँग सवारी साधन चल्छ निर्वाचनको दिन पनि
बोरु चाहिँ निर सबै जना निर्वाचनमा आओस् मतदान गरोस् भन्ने हिसाबले चाहिँ सार्वजनिक यातायातको भाडाको दर पनि कम गर्दो रहेछ त्यो दिन अलिकति घटाइदिने डिस्काउन्ट र पेट्रोलियम पदार्थको भाउ पनि घटाइदिँदो रहेछ त्यो दिन अब हामीहरू चाहिँ के छ पञ्चायतवालामा हामीहरूको पञ्चायतवालामा जे छ अहिले पनि हामी चाहिँ त्यही लागू गर्छौँ भन्न त मैले पनि कति ठाउँमा त भन्न त भनेको छु त्यति यो सार्वजनिक सवारी साधनलाई रोक लगाएर सुरक्षालाई अलिकति मजबुत बनाउने भन्ने यो त पुरानो सिद्धान्त हो भन्ने मेरो भनाइ हो किनभने अझै सरस्वती मोटामोटी यस पछाडिको लजिक चाहिँ के हो पछाडि चाहिँ के भने खास गरेर मान्छेहरूले उम्मेदवारहरूले अनावश्यक मान्छे जालान् चुनाव बुथमा होल्ला गर्छन् सेक्युरिटीलाई थ्रेट हुन्छ भन्ने भनाइ हो तर अहिले किसिम त्यो पुरानो किसिमको सोचाइ हो अहिले त्यस्तो किसिमको थ्रेड छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन यस निर्वाचनको अवधिमा यसै पनि मान्छे त्यो दिन बिदा हुन्छ त्यसै पनि सवारी साधन कमै चल्छ होइन अनावश्यक मान्छेहरू हिँड्दै हिँड्दैनन् मतदान गर्न जान्छन् त्यसपछि सिधै घरमा आएर बस्छन् त्यसमा म त्यस्तो किसिमको यो हाम्रो सुरक्षा नीति चाहिँ बदल्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो तर मलाई बदलिहाल्छ जस्तो लाग्छ चल्यो भने झन् सजिलो हुन्थ्यो झन् सजिलो मतदान गर्नको लागि अहिले त लामो समयसम्म हिँडेर जानुपर्छ पर हुन्छ धेरै ठाउँमा भोटरको सङ्ख्या त हामी त धेरै कम छ नि त होइन अब इन्डियाले त्यसरी गरेर अब उल्टो डिस्काउन्ट दिने अब सजिलो भयो नि त सार्वजनिक सवारी साधन बन्द गर्दैपछि अब मोनिटर गर्नु परेन आफ्नो काम सजिलो भयो त्यो चाहिँ सिधा त्यो चाहिँ पुरानो जनतालाई केन्द्रमा राखेर त यहाँ कसले काम गर्छ त्यही भने त्यसपछि हुनाले त्यो चाहिँ नीति बदल्नु पर्छ भन्ने मेरो भनाइ हो तर मलाई नेपाल खै अहिले चाहिँ त्यो बदलिहाल्दैन त्यो विषयमा त बहस पनि उठ्दैन जनताको मर्का कसले बुझ्छ यहाँ एउटा कुरो जनताले त्यो कुरो उठाउँदैन उठाउने कसै कसैले उठाए पनि त्यो कुरो एक दुईचोटि कतिचोटि उठाउने कति कहाँ कुन कुन ठाउँमा उठाउने सुन्ने यतिचोटि उठाइसकेपछि उसलाई झट्याट त्यो झन्झट लाग्छ छोडिदिन्छ अनि सुन्ने हाम्रो यो सुरक्षा अपनाउने पद्धति छ नि अलिकति पुरातन सोच त्यो क्लासिकल सिद्धान्तमा आधारित थ्योरीमा आधारित छ किन त हामी नयाँ नयाँ रणनीतिहरू अवलम्बन गर्न सक्दैनौँ के चाहिएको छ आजको नीति के हो अहिले त केले ल्याग गर्छ त्यहाँनिर अहिले उनीहरूलाई त्यो सजिलो त्यसमा अभ्यस्त भइसक्यो हुनाले त्यसमा चेन्जै चाहने किन गर्ने चेन्ज गरेर किन टाउको दुखाउने भन्ने चाहिँ सोचाइ हुन्छ अब त्यसमा चाहिँ अब बाहिरको मान्छे भन्छ तर खास जिम्मेवारी लिएर बसेका मान्छेहरूले त्यो किसिमको परिवर्तन गर्न चाहँदैन खास ठुलो कुरा पनि होइन नि खास ठुलो कुरो होइन त्यो सर्टेन ठाउँमा बरु बुथको यति किलोमिटर भएर लान नदिने भनेर बरु भन्दाखेरि त भयो नि त तर अब सार्वजनिक यातायात पुरै बन्द गर्ने भन्ने त अर्को चाहिँ जस्तो चुनावमा चाहिँ सीमा सुरक्षा पनि अलिकति महत्त्वपूर्ण हुन्छ नि होइन हाम्रो सीमा सुरक्षा त गरिन्छ तर कस्तो खालको सीमा सुरक्षा आवश्यक देख्नुहुन्छ तपाईँ यो निर्वाचनलाई मध्यनजर गर्दै अब सीमा सुरक्षामा अब हामीहरूको चाहिँ के हुन्छ भनेदेखि खास गरी निर्वाचन अवधिमा हामीले नि सुरक्षा त्यो सीमा गतिविधि वात्त गरिराखेको हुन्छौँ होइन अब जस्तै आर्मी नेपाल प्रहरी सशस्त्र प्रहरीले गरिरहेको हुन्छ तर हामीहरूको चाहिँ धेरै जनशक्ति चाहिँ निर्वाचनमै खटिनुपर्ने हुनाले हामीले छिमेकी देशलाई रिक्वेस्ट गर्छौँ र उनीहरूले पनि उनीहरूको निर्वाचन हामीलाई रिक्वेस्ट गर्छन् हामीले चाहिँ अलिकति सीमामा टाइट सेक्युरिटी अपनाउँछौँ र हाम्रो निर्वाचनमा पनि उनीहरूले त्यो किसिमको चाहिँ मद्दत चाहिँ गर्छ र त्यही हामीले चाहिँ आपसी सहकार्यबाट अनि त्यो हाम्रो चाहिँ उहाँ मिटिङ हुँदाखेरि पनि हामी चाहिँ त्यो इन्डिया र नेपालको सम्बन्धित प्रहरी अधिकृतहरूको डिएम सिडिओहरूको चाहिँ मिटिङ गरेर हामीले चाहिँ त्यो व्यवस्था मिलाउँछौँ नेपालमा हुँदा पनि त्यही किसिम गरेर हामी मिलाएको हुन्छौँ सुरक्षा अधिकारीहरू बिच नै सुरक्षा निकायहरू बिचको पनि अलिकति समन्वय देखिँदैन भन्छ नि त्यो इन्डिया र नेपालको विषयमा नेपालभित्रको नेपालभित्रको त्यो समस्या त नहोला जस्तो लाग्छ किनभने यिनीहरूले अब हामीहरूको जहिले पनि थ्री टायर सिस्टम छ त्यो होइन जुन कोर बुथमा चाहिँ नेपाल प्रहरी र म्यादी प्रहरी नेपाल प्रहरीले भर्ना गरेका म्यादी प्रहरीहरू त्यसपछि त्योभन्दा बाहिर सशस्त्र प्रहरीहरू र त्यसभन्दा बाहिर चाहिँ आर्मीहरू र त्यसबाहेक अतिरिक्त सूचना सङ्कलनको लागि फेरि छुट्टै चाहिँ किसिमको म्यान पावरहरू पनि त्यहाँ चाहिँ डिप्लोय गरेकै हुन्छ र त्यो बुथमा त्यसपछि मोबाइल त्यसपछि स्ट्राइकिङ रिजर्भ भनेर त्यो किसिमको चाहिँ हामीले व्यवस्था गरिरहेकै हुन्छौँ र त्यसमा सुरक्षा समन्वय नभएको भन्ने चाहिँ मलाई चाहिँ त्यति चाहिँ त्यस्तो लाग्दैन जस्तो नि सुरक्षा निकायमा आबद्ध व्यक्तिहरू नै जस्तो राजनीतिक दलहरूले त चुनावमा आफ्नो जित सुनिश्चित गराउनको लागि त अनेकन हत्कण्डाहरू त अपनाउँछन् नि होइन चुनाव जित्नका लागि हो मूलत सुरक्षा निकायबाट उतातिर प्रयोग हुने आफू अनुकूल सुरक्षा निकायका अधिकारीहरूलाई प्रयोगमा ल्याउने यो पहिला कस्तो थियो आजको दिनमा कस्तो छ यो नेक्सेसको बारेमा थोरै बताउनुहोस् 48 सालमा पहिलो आम निर्वाचन भयो यो 46 सालको परिवर्तनपछि त्यसपछि 51 सालमा मध्यावधि भयो अनि 48 आम निर्वाचन भयो 49 स्थानीय निर्वाचन भयो
51 मा मध्यावधि भयो 54 मा फेरि स्थानीय निर्वाचन भयो र 56 मा फेरि आम निर्वाचन हो यो पाँचवटा निर्वाचन चाहिँ 50-48 देखि चाहिँ बिहोरेको बिहोरिम त्यसमा चाहिँ मुख्य के थियो भने देखि दुईटा मात्र शक्ति थिए नेपाली कांग्रेस भर्सस एमाले एमाले हैन त्यसबेग हुनाले उनीहरूले सकेसम्म पुलिस अफिसरहरूलाई आफ्नो पक्ष बड प्रयोग गर्न चाहिँ खोज्थे त आज पनि जारी छ नि प्रहरीहरुको सरुवा बडुवा त्यो प्रयोग गर्न खोज्थे हैन त्यो चुनावकै बेलामा धेरै प्रयोग गर्न खोज्थे र त्यो बेला तिनीहरू धेरै हदसम्म सफल पनि भए कसरी सफल भए नि पुलिस अफिसरले पनि त्यो बेला रिस्क लिन्थ्यो अब यसको साथ पाए अब यसलाई मैले सपोर्ट गर्दाखेरि भोलि यो चाहिँ सत्तामा आयो भनेदेखि हामी क्यारियर बनाउन सजिलो हुन्छ भनेर पुलिस अफिसरहरू पनि त्यो बेला धेरै प्रयोग भएको भन्ने मलाई लाग्छ 56 सालको आम निर्वाचनमा किनभने दुईवटा मात्र शक्ति थिए दुईवटा चोइस हुँदाखेरि त रिस्क लिन सजिलो हुन्थ्यो नि त होइन धेरै थिएन रिस्क लिन सजिलो हुन्थ्यो तर यो 62-63 पछि चाहिँ के भयो भनेदेखि शक्ति केन्द्रहरू बढे होइन मधेसवादी एउटा शक्ति भयो काङ्ग्रेस एमाले पुरानो पुरातन शक्ति छँदैछ त्यसै माओवादी एउटा ठुलो शक्तिको रूपमा फेरि आइहाल्यो म त्यसको अतिरिक्त मधेसवादी शक्तिहरू आयो चाडा त त्यसै पनि भए फेरि त्यसको अतिरिक्त अब अहिले त्यो बेलामा त्यस्तो हुन्थ्यो मिडियाको रोल अलिक कम हुन्थ्यो अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि कम आउँथे निगरानी कम हुन्थ्यो होइन अन्तर्राष्ट्रिय निगरानी राष्ट्रिय निगरानी सबै कम हुन्थ्यो भने मिडियाको त्यति हाबी पनि थिएन अहिले त मिडिया पनि हाबी छ भने यस्तो चारैतिर चाहिँ भइ चाहिँ उसलाई वाच गरिरहेको अवस्थामा त्यो गर्ने असम्भव छ तर पनि हाम्रा कतिपय नेताहरूलाई अहिले पनि हाम्रा कतिपय नेताहरूलाई खास गरेर अझै पनि म भन्छु माओवादीलाई भन्दा पनि काङ्ग्रेस एमालेलाई चाहिँ अझै पनि पुलिस प्रयोग गरेर चुनाव जित्न सकिन्छ भन्ने भ्रम छ र त्यो चाहिँ गलत हो म एउटा भ्रम त्यो उदाहरण म कसरी दिन्छु भने म 64 सालको निर्वाचन यो संविधान सभाको निर्वाचनमा म विराटनगरको डिआइजी थिएँ 64 सालको त्यो बेलामा विराटनगरको डिआइजी मेरो क्षेत्रबाट तत्कालीन बालबालक गृहमन्त्री कृष्णप्रसाद सिटौलाजी हुनुहुन्थ्यो उहाँले चुनाव हार्नुभयो पूर्व प्रधानमन्त्री अहिले त्यो बेला गृहमन्त्री परराष्ट्र मन्त्री भइसक्नु भएको थियो केपी ओलीजी उहाँले चुनाव हार्नुभयो कयौँपटक सूर्यबहादुर थापा प्रधानमन्त्री भइसकेपछि उहाँले चुनाव हार्नुभयो शेखर कोइराला फ्यामिलीको एउटा हस्ती हुनुहुन्छ नि उहाँले चुनाव हार्नुभयो गिरिजाबाबुको छोरी गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला गिरिजाबाबुको छोरी बिना विभागीय मन्त्री सुजाता कोइरालाजी उहाँले चुनाव हार्नुभयो चक्रवास्तोलाले चुनाव हार्नुभयो है यस्ता ठुला ठुला हस्तीले त्यो क्षेत्रबाट चुनाव हारेछ म एउटा कुरो भन्न के खोजेँ भनेदेखि यदि मैले चाहेर मैले सकेर चुनाव जिताउन सक्ने भए म त कृष्णप्रसाद सिटौलाजीलाई त चुनाव जिताउँदै होला नि त मैले उहाँ त गृहमन्त्री हुनुहुन्थ्यो बालवाला तर गृहमन्त्रीलाई पनि त्यो चुनाव जिताउनु पर्छ होइन भन्ने छैन भने म त त्यसरी प्रयोग हुन सक्ने र जिताउन सक्ने भए त वा यसरी बुझ्नु मिल्छ शाहजी जित र हार चाहिँ सुनिश्चित गराउन नसक्ने तर अलिकति चलखेल चाहिँ गर्न सक्ने पनि म त मत लाग्दैन उनीहरूलाई त्यो कुरो मात्र हो होइन अब कहिलेकाहीँ अलिकति यो ह्याङओभर हाम्रा नेताहरूबाट उत्रिएको छैन त छैन त्यो म भन्दैछु त्यो त आफू अनुकूलका सुरक्षा अधिकारीहरूलाई सरुवा गराउने निर्वाचनको मुखमा यो त प्रयास चलि नै रहेको छ त्यो अलिकति कम्फोर्टेबल हुनलाई मात्र गरे हुन् तर त्यो रिजल्टमा केही पनि असर गर्दैन त्यसले 40 अन्तिमतिर र 40 अन्तिमतिरबाट 50 अन्तिमतिरसम्म यो चाहिँ 10 वर्ष जुन चाहिँ यो पुलिसहरूलाई खेलाएर अलिक त्यो बेला निर्वाचन पनि प्रयोग भयो त्यही किसिमको ह्याङओभर अहिले पनि छ खास गरी यो दुईवटा ठुला दललाई चाहिँ त्यो अहिले किसिमको छ र त्यो मैले कतिपय ठाउँमा चाहिँ मैले त्यही उदाहरण दिने गरेको छु कि म चाहिँ अब विराटनगर बताएर यस्तो भयो मैले अब भनौँ न अब विराटनगरमा मेरो पोस्टिङ त त्यो बेला गिरिजाबाबु र प्रधानमन्त्री र कृष्ण सिटौलाजी गृहमन्त्री नचाहेको भए त हुँदैन थियो होला नि त त्यति बेलाको त फेरि माहौल पनि अर्कै थियो नि त्यो जनलहरै आएको थियो बुझेँ माओवादीको होइन बुझेँ त्यही भएको उनीहरूले सक्दैन कि अहिलेकै गएकै स्थानीय निर्वाचनमा हेरौँ न त बिमलेन्द्र निधिजीले एउटा स्थानीय तहको निर्वाचन गराउनु भयो उहाँको पार्टी किन सेकेन्ड भयो त त्यसपछि जनार्दन शर्माजीले गराउनु भयो दुईवटा स्थानीय निर्वाचन होइन दुई चरणको स्थानीय निर्वाचन जनार्दनजीले गराउनु भयो नि त अनि किन त माओवादी खै त खासै त्यस्तो प्रगति त गर्न सकेन त केही पनि सकेर मनोवैज्ञानिक मात्र के हो भनेदेखि जस्तै कहिलेकाहीँ सेक्युरिटीको अलिकति समस्या पर्दाखेरि आफ्नो चिने मान्छे भयो भने भन्न सजिलो हुन्छ सजिलो गाए त्यतिलाई चाहिँ मान्छु म तर निर्वाचनी परिणाम चाहिँ उथलपुथल गराउने कुरो त्यो कुनै हालत सम्भव छैन र सम्भव हुँदैन पनि त्यति यस्ता गतिविधि तपाईँले अघि भन्नुभयो नि राजनैतिक दलहरूले खेलाए भनेर प्रहरी सङ्गठनलाई यो बारेमा पनि बताउनुहोस् न राजनीतिक दलले प्रहरी सङ्गठनलाई खेलाएको हो वा प्रहरी सङ्गठन राजनीतिक दलसँग खेल नगएको हो सुरुमा राजनीतिक दलले नै पुलिसलाई खेलायो किन म उदाहरण दिन्छु यो
आजको दिनमा चाहिँ एकले अर्कालाई खेलाउने गिरिजाबाबु प्रधानमन्त्री गिरिजाबाबु प्रधानमन्त्री शेरबहादुर गृहमन्त्री हुँदाखेरि त्यहाँ पहिला उनीहरूले उहाँको चाहिँ एउटा आइजी रत्नशमशेर राणा आइजीलाई चाहिँ चार वर्ष पुरा नभएकै परिवर्तन गरिदिनु भयो. त्यसपछि त्यसको असर के गर्यो पछि बान्दिलजी गृहमन्त्री लोकेन्द्र बहादुरजी प्रधानमन्त्री हुँदाखेरि अजित घिसिङ खरेललाई 36 दिनमै हुर्याइदिनु भयो होइन भनेपछि अब आइजीले समेत हुर्याइदिइसकेपछि अरू त त्यसै त अरूको मनोबल अरू त त्यसै मनोबल गिर्ने भयो. त्यसै नेताको पछाडि नै कुद्ने त स्वाभाविक कुरो हो. आइजीले हुर्याइदिन सक्छ भनेदेखि त अब अरूलाई त कुनै ठुलो कुरो त्यस कारण त्यो प्रभाव पर्यायो. तर यो बिस्तारै हट्दैछ मलाई भन्ने चाहिँ मलाई बढाउँछन् तर चुनाव उनी पुलिसलाई प्रयोग गरेर चुनाव जित्ने सम्भावना चाहिँ अब चाहिँ छैन. त्यो कुरो चाहिँ अब बिस्तार नेताहरूले बुझ्छन् र पछि यो चाहिँ हट्दै जान्छ कि भन्ने मलाई चाहिँ लाग्छ. अब यही चुनावमै फर्क्यौँ न अलिकति सुरक्षा रणनीति भनेर तीन घेरा भनेको छ नि होइन सधैँ यो तीन घेरा भनेर आउँछ. यसमा केही सुधारको आवश्यकता तपाईँ देख्नुहुन्छ? थ्रेट नै नभए पनि आफ्नो सुरक्षा चुस्तता मजबुत त बनाउनु पर्यो नि त. तीन घेरा भन्ने यो के हो ट्रेडिसनल पारा यो घेरा त अब टायर सिस्टम त इन्डिया हुन्छ नभए त होइन होइन. तर अब यो टायर सिस्टमको अलिकति अब यसै नै हुनुपर्छ भनेर म त अहिले चाहिँ म भन्न सक्दिनँ. तर यसको चाहिँ के भन्छ समीक्षा हुनु जरुरत छ. र मैले अघि भने जस्तो चाहिँ निर्वाचनको दिन सबै यातायात ठप्प कर्फ्यू लाग्यो जस्तो गर्नु चाहिँ आवश्यक छैन र होइन एउटा म्यानेजेबल छ. र अर्को कुरो अहिले अब जस्तै प्रधानमन्त्रीजी स्वयंले अब गृह लिइरहनु भएको छ अहिले निर्वाचन जस्तो संवेदनशील विषयमा. अहिलेपछि त गृह आफूले लिनु हुँदैन प्रधानमन्त्री किनभने प्रधानमन्त्री आफ्नै लागि पनि त्यो गृह लिनु चाहिँ त्यति राम्रो विषय होइन. भोलि सानो कुराले के विवाद आयो प्रधानमन्त्रीलाई हान्छ त्यसले. त्यसै हुनाले यस्तो निर्वाचनको संवेदनशील जस्तो घडीमा चाहिँ गृह आफैले लिनु प्रधानमन्त्री आफैले पनि ठिक हो चाहिँ ठिक कुरा होइन. त्यत्रा मन्त्रीहरू छन् कसै न कसैलाई जिम्मेवारी दिए ठिकै छ. माओवादीहरूलाई हटाउनु भयो उहाँले नहटाए भए राम्रै हुन्थ्यो. हटाउनु भयो होइन हटाउँदाखेरि पनि कसैलाई दिनुभयो हुन्थ्यो किनभने अब यो यस्तो बेलामा के असर गर्न सक्छ यस्तो बेलामा भनौँ न तुरुन्तै घटनाहरू घटिरहेको हुन सक्छन् होइन. अनि सुरक्षा निकायले तुरुन्त चाहिँ प्रधानमन्त्रीजीलाई एप्रोच गर्नुपर्ने हुन्छ. प्रधानमन्त्री भनेको एकदम व्यस्त व्यक्ति हुनुहुन्छ उहाँ. त्यसो भने तुरुन्तै एप्रोच नहुन सक्छ. त्यसले चाहिँ अब त्यो सानो घटनाले ठुलो रूप लिन सक्छ. अब मलाई लाग्छ त्यो अब त्यो वृत्तमोडमा पनि झापाको वृत्तमोडमा पनि घटनाहरू घट्यो होइन. अब त्यो बेलामा पनि त्यति सजिलो जसरी गृहमन्त्रीसँग एप्रोच गर्न सुरक्षा निकायले सजिलो हुन्छ त्यति सजिलो चाहिँ प्रधानमन्त्रीसँग हुँदैन. उहाँसित टाइमै लिन गाह्रो हुन्छ. त्यो भएको हुनाले यस्तो अहिलेपछि पनि लिन नहुने मन्त्रालय यस्तो संवेदनशील अवस्थामा झन् लिनु हुँदैन. त्यो अब सायद उहाँलाई लाग्यो होला कि अब मैले गृह लिँदाखेरि चुनावी परिणाम केही असर पर्छ कि भन्ने लाग्यो हो कि लाग्यो छ कि अब त्यो अब लाग्यो छ भने त्यो चाहिँ भ्रम हो होइन. सुरक्षा निकायहरूबाट पनि त यस्ता आवाजहरू किन उठ्दैन त होइन. कम्युनिकेसनमा अप्ठ्यारो पर्न सक्छ प्रधानमन्त्री एउटा व्यस्त पद हो भनेर सुरक्षा निकाय प्रमुखले त्यो भन्ने हिम्मतै नगर्ला. अब प्रधानमन्त्रीज्यूलाई सिधै त्यो कुरो भन्न त अब कसरी भन्ने रहे हिम्मत गर्ने. उहाँको सल्लाहकारहरूले भन्नुपर्ने कुराहरू थियो. बहस पनि हुँदैन कि आवाज पनि उठाएको छ होइन. उहाँले त कसरी भन्ने र अब सुरेश अब आइजी अनुशासनमा बस्नुपर्ने मान्छेले अब प्रधानमन्त्रीलाई गएर तपाईँ चाहिँ हाम्रो मन्त्री हुनु भएन अर्को बनाइदिनु पर्यो कसरी. उहाँ त आइजी भन्या त अब अनुशासनमा बस्नुपर्ने व्यक्ति त हो. चेन अफ कमान्डमा बस्नुपर्छ. त्यसरी भन्न मिल्दा पनि मिल्दैन. र प्रधानमन्त्रीज्यू स्वयं र उहाँको सल्लाहकारहरूले बुझ्नुपर्ने कुरो हो भन्ने मलाई लाग्छ. अब अलिकति अन्तिममा बताइदिनुहोस् अब सुरक्षा संयन्त्र कसरी चुस्त रहनुपर्छ केमा चनाको भएर बस्नुपर्छ होला यो निर्वाचनलाई मध्यनजर गर्दा. अब यो निर्वाचनमा खास गरेर मान्छेले आफ्नो अधिकार आफैले प्रयोग गर्न पाउनु पर्यो होइन. कहीँ कुनै पनि किसिमको हुलदङ्गा भएर अब मान्छे आफ्नो मताधिकार प्रयोग गर्न नपाउने अरूले आफ्नो मताधिकार प्रयोग गरिदिने त्यस्तो किसिम विगत निर्वाचनहरूमा कहीँ कहीँ त्यस्ता घटनाहरू भएको छ. त्यस कारण त्यस्ता किसिमको चाहिँ हुनु भएन. त्यस्तो गर्दाखेरि के हुन्छ भने हार्ने मान्छेले जित्ने मान्छेले हार्ने हुन जान्छ. अब जस्तै मेरो मत कहिलेकाहीँ अरूले खसालिदिन्छ एउटा सर्टेन वातावरण बनाएर होइन सुरक्षा निकायलाई पनि चाहिँ त्यो भ्रममा पारेर त्यस्तो चनाख रहनुपर्छ. अरू कुरा चाहिँ अब जस्तै अब भूमिगत गिरोहरू अहिले पनि कतै छन् भने हतियारहरूको प्रयोग हुनसक्छ त्यस्तो बढेर अनि यो चुनाव बहिष्कार गर्ने जुन फोर्सहरू छ त्यसबाट अलिकति सतर्क अहिले पनि रहनुपर्ने अवस्थै छ. अब यो चुनावलाई नै शान्तिपूर्वक र निष्पक्ष रूपमा सम्पन्न गर्नु हामी सबैको दायित्व होइन. आम नागरिकको पनि हो, सञ्चार माध्यमको, दलहरूको, सबैको. यसमा प्रहरी सङ्गठनको भूमिका के हुन्छ? प्रहरी मेरो साथी भनेर स्लोगन त ल्याएको छ. त्यो साथीले कस्तो भूमिका खेल्न सक्छ आम मतदातालाई? राम्रो काम गर्नलाई त्यो स्लोगन ल्याउनुपर्छ भन्ने जरुरत छैन. राम्रो काम गर्दा त्यसै म्यासेज गइहाल्छ होइन. तर पनि अब निर्वाचन भनिसकेपछि
प्रहरी नै मुख्य केन्द्रमा रहने कुरो हो खास गरेर र प्रहरीलाई अलि अरु सेक्युरिटीहरुले सहयोग गर्ने हो त्यसकारण चाहिँ प्रहरी यसमा ठूलो रोल हुन्छ प्रहरीले एकदम निष्पक्ष रूपमा कतै पनि नलागिकन एकदम जनताको मताधिकार चाहिँ जसको मताधिकार हो उसैले प्रयोग गर्न पाउने र निष्पक्ष स्वतन्त्र भएर वातावरण गर्न पाउनु पर्छ र त्यसको निम्ति वातावरण नेपाल प्रहरीले बनाउनु पर्छ र त्यसको निम्ति सहयोग चाहियो भने अब सशस्त्र प्रहरी नेपाल आर्मी राष्ट्रिय अनुसन्धान विभाग उसले चाहिँ सहयोग लिन अब आवश्यक सहयोग लिन सक्नुपर्छ हवस् समयका लागि धन्यवाद साथी उहाँ हुनुहुन्थ्यो पूर्व प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाह चुनावका लागि सरकारको सुरक्षा रणनीति कस्तो छ प्रहरी सङ्गठन कसरी अगाडि बढ्नुपर्छ यिनै विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ कान्तिपुर समाचार जारी छ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते